नमस्कार सबैजनालाई। आज पनि हामी ग्राफिक डिजाइन सम्बन्धी अनलाइन कोर्समा उपस्थित भएका छौँ। हिजो हामीले क्यारेक्टर क्रिएटर र चाहिँ मार्बल आर्ट डिजाइन सम्बन्धी क्लोथ फेब्रिकको बारेमा हामीले स्टुडेन्टलाई सिकाएका थियौँ र आज पनि हामी त्यसलाई कन्टिन्युज गर्नेछौँ। हेलो, मर्निङ मर्निङ। सन्चै हुनुहुन्छ? सर के छ, बिहान बत्तीले साथ नदिए जस्तो छ नि। बत्तीको सर कुनै यता ग्यारेन्टी नै हुँदैन क्या। केही छैन। बत्ती गए पनि त तपाईँलाई हामीले क्लासको बारेमा छुटाएको छैन गएर छौँ र। हजुर सर। तपाईँको क्लास कहिले छुटेको छ त छैन नि? छैन सर, छैन। ठिक छ। अनि हिजो तपाईँले मार्बल आर्ट डिजाइनको बारेमा केही कुराहरू सिक्नुभयो होइन? हजुर सर। कस्तो लाग्यो त तपाईँलाई कपडा फेब्रिक गर्नको लागि, कपडा बनाउनको लागि डिजाइन कस्तो लाग्यो त? सर सिम्पल छ सर। न तपाईँलाई त सबै कुरा सिम्पल छ भन्नुहुन्छ त। धेरै सिम्पल छ पनि सिम्पल छ। तपाईँले अटोडेस्क माया पनि सिम्पलै भन्नुभयो। अब तपाईँले सिम्पल गरी सिकाउनुहुन्छ भने सर सिम्पल हुन्छ नि। ठिक छ ठिक छ। होइन, हामीले सिकाएको कुरालाई तपाईँले सहज तरिकाले सिक्नुभयो भने त्यो खुसीको कुरा पनि हो होइन। विद्यार्थीलाई हामीले सरल भाषामा सिकाउने हाम्रो कर्तव्य पनि हो। र हामीसँग सिक्नु र कलेज जोइन गरेर सिक्नुमा धेरै फरक पर्छ। हामीले सबै कुराहरू सेयर गर्छौँ होइन। फिजिकली नै हाम्रो बढी हुन्छ काम, थ्योरीभन्दा फिजिकली बढी हुन्छ। त्यसले गर्दा पनि अलिकति सहज हुने गर्दछ। अनि त्यसपछि तपाईँले हिजो बनाउनु भएको कपडा चाहिँ मलाई देखाउन सक्नुहुन्छ? हजुर सर। ल देखाउनुहोस् त। यसमा हुन्छ ओपन सर? ओपन हुन्छ होला, हुन्छ होला नै हुन्छ। यसमा हुन्छ ओपन, ओपनबाट हुन्छ है। प्रोजेक्ट अनि मेल ओल्ड मेल। यसमा मैले बनाएको छु एउटा। कहाँबाट डिफल्ट माथि बीमा जानुहोस्। अहिले सीमा सीमा चाहिँ कहाँ सेभ गर्नुभएको छ? यसलाई मैले प्रोजेक्ट कहाँ गयो? तपाईँले कहाँ सेभ गर्नुभएको छ? यसमा चाहिँ सेभ गरेको थिएँ मैले। इन्पोर्ट गर्नुहोस्, नभए इन्पोर्ट गर्नुहोस्। ओके। हामीले ओपन गरियो, ओपन गर्दा पनि हुन्छ भने त इन्पोर्ट गर्नुहोस् एकबार। ओबिजीमा छ कि केमा छ भनेको? ओबिजीमा होला सर। ओके यो चाहिँ चिकन चाहिँ बनाएको छु मैले। ओके गर्नुहोस्। सेन्टिमिटर ठिक छ। ओके गर्नुहोस्। सही यो को बनाएको छु? यो चाहिँ तपाईँको तलपट्टिको जाङ अलिकति माथि गएको हुनुपर्छ होइन? ठिक छ। हो, यहाँनिर तपाईँले यसरी हेर्दाखेरि चाहिँ सेप देखिन्छ है, बुझ्नुभयो? हो, यसरी घुमाउँदाखेरि जाङ कहाँ झरेछ? यहाँ तल झरेछ हो। यो जाङलाई तपाईँले मेन्टेन गर्नुपर्ने हुन्छ है। यसै गरी आज पनि तपाईँलाई हामीले यसैलाई हिजोको उसलाई हामीले कन्टिन्युज गरेर स्टेप बाई स्टेप अगाडि बढ्नेछौँ है। अब हामी यहाँ नै छौँ, तपाईँलाई समस्या परेको कुराहरू बताउनुपर्छ। जस्तो अटोडेस्क मायामा चलाउँदा र मार्बल आर्ट डिजाइनसम्म आउँदाखेरि तपाईँले के फरक पार्नुभयो सिस्टममा? सर सेमै छ सर। लगभग सेमै छ होइन त? हजुर सेमै छ सर। खासै फरक पर्दैन। एन्डिङसम्मै हामी यस्तै तरिकाले गइन्छ है। तपाईँले सिक्नुभएकोमा हामीलाई खुसी पनि लाग्छ। खै त यहाँ भित्र केही पनि छैन त? फाटेको छ त भित्र त? हजुर। सिलाइ राम्रो भएको छैन। लानुहोस्, यहाँनिर यसरी फाटेको देखिन्छ।
मिलाउनु पर्छ त्यो। मिलाउनु पर्छ, मिलाउन सकिन्छ। ल आजको क्लासमा हाम्रो सर पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। तपाईँलाई केही समस्या परे ब्याकअपको लागि मै छु है। ल हेलो, गुड मर्निङ सर। गुड मर्निङ। यहाँनिर मिलाउनु पर्छ सर। अब यसलाई मिलाउनु मिल्दैन। सुरुमै बनाउँदाखेरि तपाईँले अलिकति राम्रोसँग बनाउनु पर्छ है। ओके सर। सुरुमा चाहिँ मैले क्यारेक्टरबाट सुरु गर्छु है, हिजोको क्यारेक्टरबाट। हजुर। हिजोको अन्डरवेयर बनाउन जान्नुभयो? हस् सर, ठिकै छ, सिम्पल छ। त्यस्तै गरी आज माथि भेस्ट हुन्छ, थाहा छ? हस् सर। आज त्यो भेस्ट बनाउन सिकिन्छ है। ओके। त्यसपछि सर्टतिर पनि गइन्छ, टी सर्टतिर। ओके सर। भेस्टको लागि त सुरुमा हामीले 2D विन्डोमा आउँछु म हजुर है। अब 2D विन्डोमा मैले यहाँबाट रेक्ट्याङ्गल लिन्छु सुरुमा। यसको सर्टकट युज गर्दा पनि हुन्छ एस। हजुर। र यहाँबाट यसरी मैले ड्र गर्छु है। यस सर। हाफ पार्ट मात्रै ड्र गरेको छु। ओके। त्यसपछि मैले यहाँबाट पोइन्ट हाल्छु है। एड पोइन्ट स्प्लिट लाइनमा गएर पोइन्ट हाल्छु यहाँ। अब हामीलाई जता जता होल चाहिन्छ त्यहाँ मात्रै तपाईँले यसरी पोइन्ट हाल्नु होला। एउटा यहाँ चाहिन्छ हामीलाई, त्यसपछि अर्को यो साइड पनि चाहिन्छ हैन। ओके। त्यसपछि अब एडिट प्याटर्नमा गएँ म। त्यसपछि यो लाइनलाई ड्र्याग गरेर मैले यता लिएर आउँछु। यो लाइनलाई पनि ड्र्याग गरेर यता लिएर आउँछु। भेस्टको अब यति पार्ट बनिसक्यो हैन। त्यसपछि अब यो पोइन्ट राम्रो छैन हैन, यहाँ त हामीलाई कर्भ पोइन्ट चाहिन्छ हैन। हजुर। अब यो पोइन्टलाई क्लिक गरेर राइट क्लिक गरेर कन्भर्ट टु कर्भ पोइन्टमा गरेपछि अलिकति राम्रो आयो हैन। हजुर। यो साइडको पनि मैले त्यही गर्छु, राइट क्लिक कन्भर्ट टु कर्भ पोइन्ट हैन। त्यसपछि अब यसको यहाँबाट एडिट प्याटर्नबाट यसलाई अलिकति कम। त्यसपछि अब यो कर्भ अलिकति धेरै भयो भने यसलाई कम गर्नको लागि एडिट कर्भुलेटमा गएर यसलाई ड्र्याग गरेर मिलाउन सक्नुहुन्छ। ओके। है त। त्यसपछि अब मैले 3D विन्डोमा गएँ। त्यसपछि यसलाई सेलेक्ट गरेर ड्र्याग गरेर पछाडि लिएर गएँ। यसरी पछाडि लिएर गएपछि अब म दुईटै भ्यू एकैचोटि काम गर्छु। अब मैले यहाँ सेलेक्टिङ टुलमा गएर यसलाई सेलेक्ट गर्छु र कन्ट्रोल सी र कन्ट्रोल पी गरेँ है। यसलाई मैले यतापट्टि साइडमा लिएर आउँछु, यहाँ राखेको छु है। त्यसपछि यसलाई मैले लिएर पहिला सुरुमा यसको स्ट्रेट अगाडि लिएर आएँ। त्यसपछि यसलाई राइट क्लिक फ्लिप होरिजेन्टली है। त्यसपछि यसलाई मैले पछाडि लिएर जान्छु है। त्यसपछि अब मैले यो दुईटैलाई सेलेक्ट गरेर कन्ट्रोल डी गर्दा पनि भयो र
सिमेट्रिकल प्याटर्न विथ सिमेट्रिकल प्याटर्न विथ सेभिङमा यहाँ गए पनि भयो है, माथिको है। हजुर यसलाई यो साइड लिएर आएँ र यसलाई सेलेक्ट गरेर अलिकति नजिक लिएर आउँछु। एफ प्रेस गरेर फ्रन्ट भ्यूमा गएर यसरी अलिकति स्ट्रेट बनाउँछु तल। हजुर सरी कन्ट्रोल Z रोटेट भयो। यति राखेँ। हजुर अब हाम्रो कटिङको पार्ट सकियो। त्यसपछि अब हामीले सिलाइ गरिन्छ। सबभन्दा मेन तपाईले आउनुपर्ने चिज कटिङ हो है। राम्रोसँग कटिङ गर्नुभयो भने सिलाइ आफै आउँछ तपाईले। त्यसपछि अब मैले यहाँ सेगमेन्ट सेभिङमा गएर यसलाई यससित देख्नुभयो यहाँ, यसलाई चाहिँ 3D विन्डोमा सिलाउँदा पनि मिल्छ है। यो पनि भयो। पछाडिको पार्ट बाँकी रह्यो। अब यो र यो हैन। अब अरु कतै सिलाउन बाँकी छ छैन हैन। अब डाइरेक्ट स्पेस प्रेस गरेपछि यति बनिसक्यो। यसलाई अलिकति तल लिएर आउँछु। यसलाई अलिकति एडजस्ट गर्नुपर्छ। सेलेक्टिङ टुलमा गए। अब यो र यो पार्ट हाम्रो अगाडिको पार्ट सेम हो हैन। यो दुईटालाई जोइन्ट गर्दा पनि हुन्छ हामीले। यहाँबाट एडिट प्याटर्नमा गएर यो लाइन र यो लाइनलाई सरी यो लाइनलाई मात्र सिलेक्ट गर्नुस्, किनकि यो सिमेट्रिकल प्याटर्न भएको कारणले। यसलाई राइट क्लिक गरेर मर्ज गर्दा हुन्छ। पछाडिको पार्टलाई पनि त्यही गर्दा हुन्छ। यता लिएर आउँछु। मैले सर्टकट युज गरेँ जेड है। राइट क्लिक र मर्ज, फेरि ए प्रेस गरेपछि सेलेक्टिङ टुलमा आयो। यति भइसकेपछि अब पछाडिको पार्ट हामीलाई धेरै तल चाहिँदैन र अगाडिको पार्ट यति ठिक छ हैन। अगाडिको पार्टलाई अलिकति कर्भ बनाउनको लागि यहाँबाट यसलाई राइट क्लिक कन्भर्ट टु कर्भ पोइन्ट हैन। पछाडिको पनि कर्भ पोइन्ट बनाउँदा हुन्छ। यसलाई कर्भ पोइन्ट सरी कन्ट्रोल Z। पछाडिको पार्टलाई मर्ज गर्दाखेरि त्यस्तो भयो हैन। एकपटक यसलाई मैले मर्ज गर्छु। पछाडिको पार्टलाई मर्ज नगरौँ हैन। र यसलाई अब मैले यहाँ नजिक लिएर आएर एडिट प्याटर्न यो पोइन्टलाई ड्र्याग सेलेक्ट अलिकति माथि। एडिट प्याटर्न यसलाई सेलेक्ट अलिकति माथि।
तलको पार्ट अझै लामो चाहिन्छ भने एडिट प्याटर्नबाट यसलाई र यसलाई सेलेक्ट तल यसलाई सेलेक्ट र तल है किनकि अलिकति तल हुन्छ यो पार्ट अझै बढी हुन्छ। अब यहाँको पार्टले मिलाउनको लागि यसलाई सेलेक्ट गर्नुस्। यो यता छ यहाँ 2D विन्डोमा ब्लू कलरको डट देख्नुभयो 3D विन्डोमा क्लिक गरेपछि 2D विन्डोमा देखिन्छ है। अब यो पोइन्ट र यो पोइन्ट भर्खरको एकपटक फेरि एकपटक हेर्छु यसलाई। यो पोइन्ट र यो पोइन्टलाई सरी कन्ट्रोल जेड अलिकति भित्र ल्याउनुपर्छ। पहिला यसलाई अलिकति भित्र लिएर गए यसलाई अनि अलिकति भित्र लिएर जान्छ। त्यसपछि फेरि स्पेस प्रेस गरे है यो ठाउँमा यहाँ क्लिक गरे र अर्को साइडको पनि कता छ हेर्छु यहाँ छ हैन। अब यसलाई शिफ्ट यो पार्टलाई अलिक यतापट्टि रहेछ हैन यो पार्ट यतापट्टि है हजुर हामीले अघि गलत गरेको रहेछौँ। एडिट प्याटर्नबाट यो दुईटालाई सिलेक्ट अलिकति तल सरी अलिकति माथि 2D विन्डोमा 3D विन्डोमा हेर्नुस् बल्ल ठिक भयो हैन। हजुर अब यसको 3D विन्डोमा सेप हेर्नुस् मिलेको छ कि छैन। यो पोइन्ट यसलाई अलिकति भित्र लिएर जान्छ यसरी यसलाई अलिकति भित्र यसरी यो साइडको पनि स्पेस बुझ्नु भएको छ यतिसम्म। बुझेको छु। यहाँ अलिकति कपडाको र मान्छेकोमा अलिकति ग्याप छ हैन। यो ग्याप नराख्नको लागि यो मान्छेमा डबल क्लिक गर्नुस् र यता प्रपर्टी एडिटरमा देख्न सक्नुहुन्छ स्किन अफसेट हैन सरफेस भित्र स्किन अफसेट यहाँ 3 मिलिमिटर दिएको छ। यसलाई 0 बनायो भने यसको अफसेट हुँदैन है। अफसेट राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। म 3 नै राख्दिन्छु यसलाई। अब अलिकति एडजस्ट गर्नुपर्ने चिज एडजस्ट गर्नुस्। त्यसपछि हाम्रो यो वेस्टको पार्ट सकिन्छ हैन। एकपटक यसलाई कन्भर्ट टु कर्भ पोइन्ट गरेर स्पेस प्रेस गर्छु। र यो पार्टको नि हेर्छु एकपटक। यो दुईटा पोइन्टलाई अलिकति तल लिएर जान्छु। दुईटैलाई एकचोटि शिफ्ट प्रेस गरेर सेलेक्ट गरेर तल लिएर जान्छु। यसलाई पनि अलिकति तल र स्पेस है यो साइडमा अलिकति ग्याप राख्दिएको मैले है। अब चाहिँ हाम्रो भनेर रेडी भइसक्यो हैन। पछाडिको पार्टलाई तपाईले अझै माथि लिएर जान्छ यो पोइन्ट। यहाँबाट एडिट कर्भ पोइन्ट भन्ने छ है। अब यसलाई क्लिक गरेर यहाँबाट पोइन्ट राख्दै यसरी एडिट गर्न सक्नुहुन्छ। कन्ट्रोल जेड
यो पोइन्टलाई डिलिट अनि डिलिट, यसलाई लिएर यता लिएर आउँछ अलिकति मात्रै। त्यसपछि पछाडिको पार्टमा यतिकै ठिक छ हैन। पछाडिको पार्ट धेरै तल हुँदैन हैन। यतिको भइसकेपछि यसलाई कलरिङ गर्न छ भने नभए यसलाई व्हाइटै राख्दा पनि ठिक छ हैन। कलरिङ गर्ने हो भने सेलेक्टिङ टुलमा जानुस्, यहाँ एउटा फेब्रिक एड गर्नुस् र यसको नाम टप लेखिदिए र सबैलाई अगाडिको पार्ट र पछाडिको पार्ट एउटै राख्ने हो भने सबैलाई सेलेक्ट गरेर यसको यो असाइन टु सेलेक्टेड प्याटर्नमा क्लिक गर्छु। त्यसपछि अब मैले टपमा क्लिक गर्छु र तलबाट कलर चेन्ज गरिदिन्छु। अब कलर यसको ब्राउन राख्दा पनि हुन्छ हैन, ब्राउन पनि राम्रो देखिन्छ। ब्राउन ठिकै छ, मैले ब्राउन नै राख्दिए। अब यसलाई छुट्टै एक्सपोर्ट गरेर छुट्टै राखिदिँदा पनि हुन्छ। तपाईले फाइलमा गएर एक्सपोर्ट ओबीजे र अब चाहिँ मैले बी ड्राइभमा न्यू फोल्डर बनाइदिन्छु। मार्भलस प्रोजेक्ट भनेर राखिदिएको छु। यसलाई टप लेखेर अनि यहाँ सेलेक्ट अल अवतारलाई डिसेलेक्ट गर्नुस्, स्केलमा ड्याज स्टुडियो अनि तल एक्सिस कन्भर्सनमा वाइ अप अनि ओके। त्यसपछि अब टी सर्ट छुट्टै बनाउँदा पनि हुन्छ, नभए यसैको अगाडि माथिपट्टि बनाउँदा पनि हुन्छ है। टी सर्ट छुट्टै बनाएर एक्सपोर्ट गर्दा ठिक छ हैन, नभए यसै माथि बनाइदिन्छु है। अब 2D विन्डोमा मैले सेलेक्टिङ टुलमा गर्छु र सबैलाई सेलेक्ट गरेर यसलाई माथि लिएर जाँदा हुन्छ। अब एउटा बक्स क्रिएट गर्छु, यसरी एउटा बक्स क्रिएट गरे। टी सर्टको लागि पहिला मैले यसरी बक्स क्रिएट गरेको छु हाफ पार्टमा। सेम त्यो अघिको टपको जस्तै मैले यसलाई पोइन्ट राखिदिन्छु रेड स्प्लिट पोइन्टबाट। सेम प्रोसेसले मैले त्यसपछि यहाँबाट जेड प्रेस गरेर यो पोइन्टलाई यता लिएर आए, यो पोइन्टलाई यता लिएर आउँछु यति माथि, यसलाई अलिकति माथि। यसलाई सेलेक्ट राइट क्लिक कन्भर्ट टु कर्व पोइन्ट, यसलाई पनि कन्भर्ट टु कर्व पोइन्ट हैन। नभए त्यही पिसलाई हामीले टी सर्ट बनाउँदा पनि हुन्थ्यो हैन। यसलाई डिलिट गर्छु, नभए कन्ट्रोल जेड गर्दै जान्छु है त। यति भइसकेपछि टी सर्टको हातको बाउलाको पार्टमा हैन के गर्ने भन्दाखेरि सुरुमा चाहिँ एउटा बक्स क्रिएट गरे यसरी यति पार्ट। त्यसपछि एडिट कर्व पोइन्टमा गएर यहाँबाट यसरी ड्र्याग गरेर माथि लिएर आए, यो साइडबाट अलिकति मात्र यसरी लिएर आउँछु, यो साइडबाट अलिकति यो साइड लिएर आउँछु है। त्यसपछि
एडिट प्याटर्न हजुर तलको पार्टलाई अलिकति कम गर्दा पनि हुन्छ। र अब सिलाउनको लागि हामीले चाहिँ के युज गरिन्छ भन्दाखेरि यसमा चाहिँ फ्री सिभिङ है। अघि अहिलेसम्म हामीले सेगमेन्ट सिभिङ युज गरेका थियौँ भने अब चाहिँ हामी फ्री सिभिङमा जान्छौँ। फ्री सिभिङको काम चाहिँ आफ्नै मर्जी जतिवटालाई सिलाउँदा पनि मिल्छ है। फ्री सिभिङले सुरुमा चाहिँ कुन चिजलाई केमा हामीले सिलाउने हो है। जुन चिजलाई हामीले सिलाउने हो अर्को चिजसित त्यही चिजमा यहाँदेखि यहाँसम्म यसरी लिएर जानुहोस् है। पहिला नभए सुरुमा पहिला 3D विन्डोमा यसलाई सिलेक्ट गरेर सरी यहाँ लिएर आउँछु पहिला। र अब यहाँ क्यारेक्टरको यो क्यारेक्टरको जस्तो यो अवतार डिस्प्ले भन्ने छ देख्नुभयो। यहाँ सो एरेन्जमेन्ट पोइन्ट भन्ने छ देख्नुभयो। यसमा क्लिक गर्छु। त्यसपछि यो ए पोजको क्यारेक्टरको लागि एरेन्जमेन्ट पोइन्ट हो है। टी पोजको लागि हुँदैन यसमा। त्यसैले मैले यो पोइन्टमा यहाँ देख्नुभयो यो पहिला सुरुमा यसलाई सिलेक्ट गरेर यो पार्टलाई सिलेक्ट गरेर यहाँ यो पोइन्टमा क्लिक गर्छु। यसरी आयो हैन। अब चाहिँ यो एरेन्जमेन्ट पोइन्टलाई मैले अफ गरेँ र यसलाई यता लिएर आउँछु पहिला। त्यसपछि एकपटक क्लिक गरेर यसरी रोटेट गरिदिन्छु र माथि लिएर आएँ। एरेन्जमेन्ट पोइन्टको काम त्यो पोइन्टमा यो बेरिएर जान्छ है, बेरिन्छ है। राउन्डमा बेर्नको लागि एरेन्जमेन्ट पोइन्ट हामीले युज गरिन्छ। र अब फ्री स्विमिङमा जान्छु र यसको मैले यो पोइन्टदेखि यसरी एकपटक क्लिक गरेर यो पोइन्टसम्म लिएर गएँ। फेरि एकपटक क्लिक गर्छु र अब चाहिँ शिफ्ट प्रेस गरेर अब यो साइडमा हाम्रो सुरुमा यहाँदेखि लिएर गयो भनेपछि यहाँदेखि गर्नुपर्छ हैन। यो भनेको हाम्रो कहाँ छ, यहाँ छ हैन। शिफ्ट प्रेस गरेर र यसको चाहिँ कता छ अर्को साइडको चाहिँ पहिला सुरुमा तपाईलाई थाहा हुनुपर्छ है। यहाँदेखि सुरु गरेको हामीले यहाँदेखि पहिला, त्यसपछि अर्को चाहिँ अर्को साइडको चाहिँ यहाँदेखि गर्नुपर्छ है। शिफ्ट प्रेस गरेर यहाँदेखि यहाँ लिएर आएँ। फेरि शिफ्ट प्रेस गरेर शिफ्ट छोड्दै नछोड्नुहोस् है। एकपटक क्लिक गरेपछि त्यसपछि यहाँदेखि यहाँ क्लिक गर्छु है। अब छोडिदिन्छु। त्यसपछि यसरी सिलाएको छ है। र हामी अब यहाँ यसमा गएर सेलेक्टिङ टुलमा गएर यसलाई अलिकति मुभ गर्छु यता। र अब हामीलाई तलको पार्ट पनि सिलाउनु छ हैन। तलको पार्ट दुईटा त एकैचोटि सिलाउन मिल्छ यही सेगमेन्ट सिभिङबाट हैन। हामीलाई तीनटा भन्दा बढी दुईटा भन्दा बढी सिलाउनु छ भने हामीले फ्री सिभिङ युज गर्छौं। र दुईटा साइड मात्रै सिलाउनु छ भने हामीले सेगमेन्ट सिभिङबाट मिल्छ है। यसमा एकपटक र यसमा यो भाङ्गे भयो हैन। कन्ट्रोल जेड यसलाई सिधा गर्नुपर्छ। यसलाई यहाँदेखि यहाँसम्म है। त्यसपछि सेलेक्टिङ टुलमा गएर यसलाई अलिकति माथि लिएर आउँछु किनकि यो भित्र गएको छ क्यारेक्टरको हैन। कन्ट्रोल जेड अलिकति रोटेट गर्दा पनि हुन्छ। यसलाई माथि। त्यसपछि अर्को साइडको लागि चाहिँ हामीले के गरिन्छ भन्दा 2D विन्डोमा यसलाई सिलेक्ट गरेर राइट क्लिक गर्छु। सिमेट्रिकल प्याटर्न विथ सिभिङ र यो साइडमा लिएर आउँछु र यसलाई यता लिएर जान्छु। यो अटोमेटिक सिलाएर आएको छ है। जुन ठाउँमा सिलाउनु पर्ने हो त्यही ठाउँमा अटोमेटिक सिलाइ भएर आएको छ हैन।
यसरी यहाँ एडजस्ट गर्नु मात्र बाँकी छ हामीलाई। यो अर्को कामले फेरि सिलाउँछौँ है, किनकि यहाँ एउटा साइड मात्रै सिलाएको देखिएको छ है, हैन? देख्नु भएको छ? एउटा साइड सिलाएको छैन हैन? यसलाई हटाउनको लागि यहाँ एडिट सेभिङ है, यो एडिट सेभिङमा क्लिक गर्नुहोस् र यसको सेभिङमा जहाँ सिलाएको छ त्यसलाई क्लिक गरेर एकपल्ट क्लिक गरेपछि यसलाई डिलिट गरिदिनुहोस्। सिमेट्रिकल प्याटर्न विथ सेभिङ गरेको कारणले अर्को पनि सिलाएको गए जस्तो छ, छैन। रोक्नुहोस् है, सेलेक्टिङ टुल अर्को ठिकै छैन हैन, अर्कोलाई पनि फेरि डिलिट गरेर फेरि गर्नुपर्छ। एडिट सेभिङ, यसलाई सिलेक्ट डिलिट। अब चाहिँ मैले यसलाई सिलेक्ट गरेर राइट क्लिक अनि रिमुभ लिङ्क्ड एडिटिङ, मतलब सिमेट्रिकल प्याटर्न विथ सेभिङको मतलब चाहिँ हामीले एउटामा जे गरे अर्कोमा अटोमेटिक हुन्छ हैन। अब त्यो हटाउनको लागि एउटालाई एडिट गरेर अर्को एडिट नहोस् भनेर गर्नको लागि यसलाई राइट क्लिक गरेर रिमुभ लिङ्क्ड एडिटिङ गरिन्छ है। त्यहाँ कन्ट्रोल जेड गर्छु, यहाँ लाइन देख्नुभयो, यो सेन्टरमा यो लाइन देख्नुभएको छ, यसको मतलब कुन कुन लिङ्क छ भनेर देखाएको है। जस्ट अब मैले यसको रिमुभ लिङ्क एडिटिङ गरेपछि त्यो लाइन हट्छ है, देख्नुभयो? अब चाहिँ हामीले तलको सिलाइसकेको छ हैन दुईटैको। अब फेरि फ्री सेभिङ युज गरेर हामीले फेरि सिलाउनु पर्छ। सुरुमा चाहिँ तपाईलाई थाहा हुनु पर्यो कुन साइड सिलाउँदा के हुन्छ भनेर है। यो पोइन्टबाट सुरु गर्नुभयो भने यहाँदेखि अर्को सिलाउँदाखेरि यहाँदेखि गर्नुपर्छ है, यसको स्ट्रेट है। त्यसपछि यसको गरेर यहाँ आइसकेपछि अर्को साइडको चाहिँ यहाँदेखि है। अब यसलाई क्लिक गरेर हेर्नुहोस् पहिला यहाँदेखि सुरु गर्नको लागि 2D विन्डोमा यहाँ छ है, याद राख्नुपर्छ। त्यसपछि यो चाहिँ त्यहाँ छ, यहाँदेखि त्यहाँ, त्यसपछि त्यो भयो, अर्को चाहिँ हाम्रो यहाँ भयो है। राम्रोसँग याद गर्नुपर्छ यसलाई, यहाँ भनेपछि त्यो हो। अब फ्री सेभिङमा गएर पहिला सुरुमा हामीले यहाँदेखि सुरु गरिन्छ, यहाँसम्म लैन्छ, शिफ्ट प्रेस गरेर यहाँदेखि सुरु गरेर यहाँ लैन्छ, त्यसपछि यहाँदेखि यहाँ लैन्छ हैन। त्यही थियो हैन, भयो राम्रोसँग सिधै सिधै गएको छ हैन। अब अर्को साइडको पनि हामीले त्यही गर्नुपर्छ। यसको पनि सेलेक्टिङ टुलमा गएर पहिला सुरुमा यसलाई राम्रोसँग हेर्नुपर्छ हामीले। अब हामीले यहाँदेखि सुरु गर्यो भने यो कता छ त्यहाँ छ हैन, भनेपछि यो यहाँबाट सुरु गरेर यहाँ आइसकेपछि त्यो, त्यसपछि यो फ्री सेभिङमा गएर यहाँ हो, यहाँदेखि सुरु गरेर यता भयो शिफ्ट, त्यसपछि यहाँदेखि सुरु गरेर यता लिएर आइन्छ, त्यसपछि यो हैन यो है, यहाँदेखि यहाँसम्म ल्यायो हैन। त्यसपछि शिफ्टलाई छोडेपछि यो अटोमेटिक सिलाइदिन्छ है, भयो हैन। अलिकति दिमाग लाउनु पर्छ यसलाई। फेरि स्पेस प्रेस गरेपछि
हजुर भयो होइन? हजुर बुझ्नुभएको छ? यो फ्री सेभिङको अलिकति गाह्रो छ, बुझ्नुभयो? अब यो तलको बाउला अलिकति धेरै तल आए जस्तो छ होइन? यसलाई कम गर्न चाहनुहुन्छ भने के गर्ने भन्दाखेरि हामीले यसलाई एडिट प्याटर्नमा गएर यसलाई ड्र्याग गरेर सेलेक्ट गर्छु, सिफ्ट यसलाई ड्र्याग गरेर सेलेक्ट गर्छु, यसलाई सिफ्ट यसलाई है दुईटा पोइन्टलाई अलिकति यता लिएर आउँछु, यसलाई सिफ्ट यसलाई चाहिँ अलिकति यता लिएर आउँछु। यो बढी गए जस्तो छ, यसलाई अलिकति कम गर्छु यो दुईटालाई। ल अब मैले अलिकति तल स्ट्रेट भएको छैन, स्पेस प्रेस गरेपछि यो धेरै तल आएको छैन होइन? ठिक्क छ। अब यसको बाउलाई अझै यसको ह्यान्डको पार्ट अझै ठुलो चाहिन्छ भने तलको पार्टले यसलाई सेलेक्टिङ टुलमा गएर सुरुमा दुईटालाई सेलेक्ट गरेर माथि लिएर जानुहोस् र एडिट प्याटर्नमा गएर तलको यो र यो लाइनलाई सेलेक्ट गरेर तल लिएर जानुहोस् है, स्पेस है। यसको चाहिँ यो यत्तिकै ठिक थियो पहिला जस्तै होइन? यसलाई र यसलाई अझै ठुलो बनाउँछु, स्पेस ठिक छ है त? यसरी हामीले टी सर्ट पनि बनाइन्छ। यसको यो अगाडिको पार्ट धेरै कर्भ भयो भने यसलाई यहाँबाट एडिट कर्भबाट यहाँबाट अझै कम गर्न सक्नुहुन्छ कर्भ र एडिट कर्भ पोइन्ट है, एडिट कर्भ पोइन्टबाट यसरी यसलाई यता लिएर आउन सक्नुहुन्छ अलिकति। सरी तीनटै सेलेक्ट छ त्यसैले है त्यस्तो भएको, एउटालाई मात्रै सेलेक्ट गर्नुहोस्, त्यसपछि अलिकति यता लिएर आउनुहोस् है। त्यसपछि यसलाई अलिकति यता लिएर आउँछु, दुईटै म्याचिङ बनाउनु पर्छ। यतिकै स्पेस प्रेस गर्छ एकपटक, ठिक छ है त? अब यहाँ बिग्रेको चिज यसलाई एकपटक क्लिक गर्छु, यहाँ कुन पार्टमा बिग्रेको छ त्यहाँ होइन? भनेपछि हामीले एडिट कर्भ पोइन्टबाटै यसलाई सिफ्ट यसलाई सेलेक्ट गरेर तल तान्छु अलिकति, धेरै माथि आए जस्तो छ। अब स्पेस प्रेस गरेँ, ठिक भयो होइन है त? अब यो टी सर्टको कलर पनि हामीले चेन्ज गर्न सकिन्छ। टी सर्टको कलरको लागि पहिला सुरुमा मैले एउटा फेब्रिक एड गर्छु, त्यो फेब्रिकलाई मैले ह्यान्डलाई है त, यसमा चाहिँ मैले ह्यान्डको दुईटा पार्टलाई सेलेक्ट गरेर यसलाई असाइन गरिदिन्छु। यसलाई सेलेक्ट गरेर एउटा यसलाई सेलेक्ट गरेपछि यो अटोमेटिक यसको भयो होइन? अब मैले यहाँ लाइब्रेरीमा जान्छु, यहाँ लाइब्रेरी देख्नुभयो साइडमा, त्यसपछि यहाँ बनाएको चिज पनि छन् है गार्मेन्टमा है। गार्मेन्टमा डबल क्लिक गर्नुभयो भने यहाँ प्यान्ट बनाइसकेको दिएछ होइन, सर्ट पनि बनाइसकेको दिएको छ। अब तल अवतार भनेको पछि फिमेलमा गएपर फिमेल क्यारेक्टर दिएको छ, यसलाई पनि युज गर्न सक्नुहुन्छ यहाँ। फेरि यसमा गएर स्टाइलिसमा जानुभयो भने यस्तो क्यारेक्टर छ, फेरि यसमा गएर मेल क्यारेक्टरमा गएपर मेल क्यारेक्टर पनि दिएको छ है। अब यहाँबाट तल म फेब्रिकमा जान्छु, डबल क्लिक गर्छु,
त्यसपछि यहाँबाट एउटा फेब्रिक चुज गरेर राख्न पनि सक्छु, नभए आफूसित सेभ भएको फेब्रिक पनि राख्न सके है। यो कलर मैले ड्र्याग गरेर लगेर ह्यान्डमा है, यो ह्यान्ड भन्ने लेखेको छ यसको माथि छोडिदिन्छु है। कलरको साइज यो अलिकति धेरै सानो भयो पर यसलाई चेन्ज गर्नको लागि यहाँ छ यो एडिट टेक्सचर भन्ने छ है। यसमा क्लिक गरेपछि यहाँ माथि यो देख्नुभयो। अब यो ह्यान्डको यो कलरमा सेलेक्ट गरेपछि यो रेड कलर भयो हैन। अब यो माउस मैले जहाँ राखेको छु त्यहाँबाट ड्र्याग गरेर तल ल्याउनु भयो भने यसरी ड्र्याग गरेर माथि लिएर जानुभयो भने टेक्सचर हेर्नुहोस् त्यहाँ तल टेक्सचर पनि हेर्नुहोस् है, ठुलो हुँदै गएको छ हैन। टेक्सचर सानो ठुलो यसरी गराइन्छ है हामीले। अब टेक्सचरलाई रोटेट गर्नु छ भने पनि यहाँ माथिको रोटेसनबाट रोटेट गर्न सक्नुहुन्छ यसरी है। त्यसपछि अब म यहाँ माथि यो सेलेक्ट अर मुभ टुलमा जान्छु, त्यसपछि त्यो हरायो। अब मैले टी सर्टको लागि पनि अर्को कलर चुज गर्छु। ब्ल्याकमा त रेडै ठिक हुन्छ, मैले रेडलाई ड्र्याग गरेर टपमा लगाएर छोडिदिन्छु। त्यसपछि अटोमेटिक एसाइन हुन्छ यसमा कलर। यसको पनि कलर सानो लाग्यो भने चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट एडिट टेक्सचरमा गएर यसमा क्लिक गर्नुहोस् र अब चाहिँ यहाँबाट बढाउनुहोस्। नजिक गएर पनि हेर्दा हुन्छ है, धेरै ठुलो भयो जस्तो छ है त। त्यसपछि हाम्रो टी सर्ट बनेर रेडी छ। अब टी सर्टको पनि अब तलको भागलाई अलिकति ठुलो बनाइदिन्छु मैले। तलको पार्टलाई सेलेक्ट गरेर ड्र्याग गरेर सेलेक्ट गर्दा हुन्छ र तल लिएर जान्छु। स्पेस है, ठिक छ हैन। अब यो कपडा त स्ट्रेट हुँदैन हैन, यस्तै अलिकति खुम्चेको पनि हुन्छ हैन, यो ठिकै छ हैन। यसरी तानेर यसरी स्ट्रेट बनाउँदा रियल देखिँदैन हैन है त। यतिकै राखिदिन्छु। यसलाई पनि मैले अब एक्सपोर्ट गर्छु। फाइल एक्सपोर्ट ओबिजे र यसमा मैले यहाँ सर्ट लेखिदिन्छु, सरी टी सर्ट लेखिदिन्छु। टी सर्ट लेखिदिएँ र सेलेक्ट अल अवतारलाई डिसेलेक्ट, सेन्टिमिटर ड्याज स्टुडियो ठिकै छ र वाइ अप ठिकै छ, ओके। र अब मैले एकपटक क्यारेक्टर क्रिएटरलाई खोलेर त्यही क्यारेक्टरलाई राखिदिन्छु है त। एक्सपोर्ट गरेको कपडा जति बेला पनि तपाईँले युज गर्न सक्नुहुन्छ है, त्यही सेभ छ। अहिले नयाँ सफ्टवेयरमा आएर तपाईँले माया त भुल्नु भएको छैन नि? माया पनि अलिअलि प्र्याक्टिस गर्दै जानुहोस् है, भुल्नु हुँदैन है। यो टी सर्ट बनाउँदाखेरि केही समस्या छ? छैन सर। यसपछि तपाईँले फेरि बनाउनु पर्छ है। अब मार्भलसको यो प्रोजेक्टलाई तपाईँले कन्ट्रोल एस गरेर सेभ गर्नुभयो भने पछि एडिट गर्न सक्नुहुन्छ है। बी ड्राइभमा लगेर मैले मार्भलस प्रोजेक्टमा यहाँ मैले टी सर्ट नाम लेखेर ओबिजेलाई काटिदिन्छु र यसलाई सेभ गरिदिन्छु। त्यसपछि हामीले पछि यसलाई एडिट गर्न पनि सकिन्छ है।
क्यारेक्टर क्रिएटर पनि ओपन भइसक्यो होला सरी क्यान्सल होला ल यो जिन्समा तपाईले अलिकति चेन्ज गर्नुपर्छ फेरि बनाउनु होला है ओके सर तँलाई बिग्रेको जस्तो थियो छ हैन अच्छा यसमा यसलाई तपाईले चेन्ज गर्नुपर्छ है मार्भलसमा लगेर ओके यसलाई अब फेरि मार्भलसमा लगेर एडिट गर्न मिल्दैन त्यसैले फेरि बनाउनुहोस् है तपाईले हुन्छ सर अब फाइल सरी क्रिएट एसेसरी र हाम्रो बी ड्राइभमा मार्भलस प्रोजेक्टमा लगेर टी सर्ट हैन हजुर अब यसलाई मुभ टु लिएर अलिकति मात्रै माथि लिएर जानुपर्छ त्यसपछि अलिकति अगाडि लिएर जान्छु अब चाहिँ मैले यसलाई अरु सबै भइसक्यो यसको हैन सबै ठीक छ अब यसमा हाम्रो एउटा मात्रै काम बाँकी रह्यो के भन्दाखेरि यहाँबाट ट्रान्सफर्म स्किन वेट गर्ने छ है यो नगरेसम्म तपाईको क्यारेक्टर क्लोथ सित अट्याच हुँदैन है म डिफल्ट मै राखेर एप्लाई गरिदिन्छु किनकि यो टी सर्टै हो हैन त्यसलाई क्लोज गरिदिन्छु अब यो क्लोथ तपाईले अरु क्यारेक्टरलाई युज गर्न पर्यो भने फेरि तपाईले उस क्रिएट एसेसरी गरेर ल्याउनु भन्दा यसैमा क्लोथमा लगेर कस्टममा जानुस् त्यसपछि शर्ट स्कर्ट सरी शर्टमा गएर सिलेक्ट र प्लस यो शर्ट पछि पनि युज गर्न मिल्छ है ओके सर अब यसको थम्बनेल पनि राम्रो भनेर आएको छ हैन हजुर यसले अब यसको भ्यूको साइज पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ कन्ट्रोल 1 ले कन्ट्रोल 1 यो सानो भ्यू भयो कन्ट्रोल 1 फेरि गर्नुभयो भने अझै ठुलो भयो कन्ट्रोल 1 गरे यो म्याक्सिमम साइज छ है ओके अब यो क्यारेक्टरलाई अलिकति पोज दिएर हेर्छु मैले अलिकति यहाँ मिस्टेक छ हैन यसलाई मिलाउन सकिन्छ हामीले टी सर्टलाई सिलेक्ट एडिट मेश स्कल्प्ट पोलमै छ
जस्तै यसरी अलिअलि मिलाइदिन्छु। धेरै गर्नुभयो भने यो फुल्लेको जस्तो देखिन्छ है, त्यही भएर धेरै नगर्नु होला, अलिअलि मात्रै। यहाँ अलिकति हाम्रो जोइन्ट छ, त्यसैले अलिकति ध्यान दिएर गर्नुपर्छ है। भर्टेक्स, अब मैले यो भर्टेक्स यो भर्टेक्स यो भर्टेक्सलाई मुभ टुल लिएर यसरी भित्र लिएर जान्छु अनि अलिकति बाहिर लिएर आउँछु माथि। धेरै भित्र गएर छ, यसलाई अलिकति माथि यस्तै गरेर एडजस्ट गर्न सकिन्छ है। मायामा जस्तै भर्टेक्स फेस मिलाउन सकिन्छ यसरी। क्यारेक्टरको पनि यस्तै गरी मिलाउन सकिन्छ, तर क्यारेक्टरको हामीलाई धेरै युज गर्नु पर्दैन भर्टेक्सहरू हैन, किनकि क्यारेक्टर पर्फेक्टै बनेको हुन्छ धेरै केसमा। सबै ठिकै छ हैन। ठिकै छ, यहाँ अलिकति बिग्रेछ, यो केही हुँदैन अलिअलि त, त्यही पनि मिलाइदिइहाल्छु है। है त अब एउटा तपाईले टी-शर्ट बनाएर देखाउनुस् मलाई। यसलाई सेभ गर्दा पनि हुन्छ। जुन क्यारेक्टरलाई गर्दा पनि हुन्छ तपाईले बनाएको है। Marvelous. New. 7
ठिक छ। यता point यसलाई यसलाई अझै एउटा पोइन्ट राख्नु छ है त्यहाँ। हजुर सर त्यहाँ अझै एउटा पोइन्ट राख्नु बाँकी छ। कन्ट्रोल सेट गर्नुहोस् त। ओके माथि माथि त्यहाँ हो त्यहाँ यता त्यहाँ। माथिको पोइन्टलाई यसलाई सर यदि ठिक छ ठिक छ। ओके अब मिड पोइन्ट एडिट करेक्टर point यसलाई पनि ठिक छ सर ठिक छ। Control C, Control V. नभए सिमेट्रिकल प्याटर्न डाइरेक्ट अर्को साइड लिएर आउँदा नि हुन्छ है। ओके Control Z. त्यो साइड राख्दा पनि हुन्छ। दुईटैलाई कपी गरेर पछाडिको लागि छुट्टै पेस्ट हैन। Control C, Control V. 3D विन्डोमा गर्नुभयो तपाईले। एस्केप दाब्नुस्। Z. ठिक छ। ओके अब यसलाई क्लिप टु होरिजन्टल। अब यसलाई पछाडि लिएर जानुहोस्। पहिला स्ट्रेट बनाउनुहोस् यहाँबाट, त्यसपछि पछाडि। अगाडिको पार्ट पनि अलिकति नजिक लिएर आउनुपर्छ है। ठिक छ। अब यो त कर्मै छ यहाँ सर यो। हजुर ओके यो ठिक छ। ठिक छ। पछाडिको चाहिँ अलिकति माथि लिएर जाँदा हुन्छ। त्यहाँ अर्को पनि पोइन्ट छ, त्यसलाई पनि लिएर जानुहोस् सेन्टरमा। हैन अर्को सेन्टरमा। कुन सेन्टरमा सर? यो यो ए ल यसलाई र
अटोमेटिक सिमेट्रिकल प्याटर्न भएको कारणले दुईतिर सेलेक्ट गर्नु पर्दैन है। ओके अलिकति कर्भ त कर्भै हुन्छ तर अब यो ठिक छ यो पनि यो पर भएन हुन्छ हजुर कन्ट्रोल जेड गर्नु यसलाई रोक्नुहोस् त हजुर यसलाई अलिकति यसरी माथि लिएर आएर यसलाई अलिकति यसरी गरे हुन्छ। ओके पछाडिको धेरै कर्भ चाहिँदैन हामीलाई। अब सिलाइतर्फ लाग्दा हुन्छ। ओके सर ठिक छ आफै माथि यो माथि पर्यो क्रस भयो नि पछाडिको पार्ट अझै बाँकी छ है। यसरी यहाँनिर भएछ अब स्पेस अब अलिकति एडजस्ट गर्नुपर्ने चिज एडजस्ट गर्नुहोस्। त्यसपछि तलको पार्ट धेरै खोकुलो देखियो त्यही भएर अलिकति कम गर्दा पनि हुन्छ है। यसो फाकिलो देखिरहेछ छातीको पार्ट अब सरी एडिट प्याटर्न जेड होइन सरी मिस्टेक छ यो पोइन्टलाई धेरै नै अलिकति मात्रै है। ठिक छ यति ठिक छ अब अगाडिको पोइन्ट पनि त्यसै गर्नुहोस्। ल ठिक छ भएछ पेज अब अगाडिको पनि त्यही गर्नुहोस्। अगाडिको पार्टको ओके सर कम गर्नुहोस् त बल्ल ठिक्कका हुन्छ है। आएन फिटिङ हजुर फिटिङ आछ पछाडिको ठिकै छ अगाडिको पनि ठिक छ ठिक छ। अब सर यो रेक्ट्याङ्गल माथिपट्टि ओके होइन कन्ट्रोल जेड गर्नुहोस् त। सर अब ह्यान्डको पार्ट बनाउनु छ होइन त्यसैमा बनाउनु पर्यो है। ओके रेक्ट्याङ्गल लिनुहोस् र माथि ड्र गर्नुहोस्। त्यही द अलिकति कम माथि हाइट अलिकति कम है। ओके ठिक छ ठिक छ हाइट ओके अब एडिट पोइन्ट एडिट कर्भ पोइन्ट माथिको पार्टलाई होइन एकपटक मात्रै क्लिक गर्नुहोस् माथि पहिला माथिको सेन्टरको पोइन्ट कन्ट्रोल जेड सेन्टरको लाइनमा हेर्नुहोस् त लाइनमा माउस लिएर जानुहोस् त सेन्टरमा कुन सेन्टरमा छ यहाँ हेर्नुहोस् त यहाँ है ए हजुर त्यहाँबाट क्लिक गरेर ड्र्याग माथि लिएर जानुहोस् त ओके क्लिक अनि अलिकति मात्रै ड्र्याग है सेन्टरबाट क्लिक मात्रै होइन एकपटक कन्ट्रोल जेड यसलाई ड्र्याग गर्नुहोस् त्यहाँबाट अझै अलिकति ल ठिक छ। अब साइडबाट है अब साइडबाट बाँकी छ अझै अलिकति कम गर्नु होइन त्यहाँ नै कन्ट्रोल जेड यहाँ हेर्नुहोस् त हो त्यहाँबाट है तल लिएर जानुहोस् बिस्तारै
ल अलिकति मात्रै भयो ठिक छ। अलिकति मात्रै पुग्छ ठिक छ दुईतिरै त्यही गर्नुपर्छ ठिक छ त्यसपछि अब चाहिँ 3D विन्डोमा गएर मिलाउनुहोस् है ओके म यहाँ माथि क्यारेक्टर हेर्नुहोस् त सर एकछिन यहाँनिर होइन त्यहाँबाट सो एरेन्जमेन्ट पोइन्ट त्यसपछि अब त्यसलाई त्यो पार्टलाई सेलेक्ट गरेर हो त्यहाँ क्लिक गर्नुहोस् एउटा माथिको पोइन्टमा है हो त्यही पोइन्टमा होइन होइन पोइन्टमा क्लिक गर्नुहोस् राख्नुहोस् त ठुलो ठुलो यो ब्लू कलरको डट देख्नुभयो यो हजुर देखिरहेको हो यसैमा क्लिक गर्नुहोस् त्यसपछि यसरी राउन्ड हुन्छ है ओके त्यसपछि अब एरेन्जमेन्ट पोइन्टलाई अफ गर्दा हुन्छ यहाँबाट अनि त्यसपछि ह्यान्डमा लगाएर एडजस्ट गर्नुहोस् यसलाई अलिकति माथि त्यसपछि रोटेसन दिनुपर्छ है ल अलिकति रोटेट छ अझै ल ठिक छ ल अब फ्री सेभिङ युज गरेर सर कपी सेलेक्टिङ टुलमा जानुहोस् हजुर त्यसपछि कपी पेस्ट कन्ट्रोल सी कन्ट्रोल भी अर्को साइड हो त्यहाँ है क्लिक गर्नुहोस् त तपाईँ त्यसपछि अब त्यसलाई ड्र्याग गरेर उता लिएर जानुहोस् पछाडि अर्को ह्यान्ड चाहिँ लिएर जानुहोस् रोटेट गर्नुपर्छ अर्को साइड 3D विन्डोमा F प्रेस गर्नुहोस् त ग्रीन कलर हो त्यसरी रोटेट गर्नुहोस् फुल रोटेट गर्नुहोस् अब अर्को साइडबाट हेरेर पछाडि लिएर जानुहोस् रोटेट ठिक छ अलिकति माथि हुन्छ अब र पछाडि अब रेड कलर ल अब फ्री सेभिङ युज गरेर यसलाई सेगमेन्ट सेभिङबाट नि मिल्छ तर तीनटालाई सेगमेन्ट सेभिङले मिल्दैन है हजुर 2D भ्यूबाट काम गर्नुपर्छ त्यसैले 3D भ्यूमा पहिला सेलेक्टिङ टुलबाट क्लिक गरेर पहिला हेर्नुहोस् यो पोइन्ट ठिक छ अनि यसको लागि यो हैन ओके अब हैन क्लिक गर्नुस् ए सरी क्लिक शिफ्ट प्रेस गरेर हैन अब नै सुरुमा चाहिँ एउटालाई क्लिक गरेर अर्कोमा क्लिक गर्नुस् एकपटक क्लिक अब बल्ल शिफ्ट प्रेस गरेर अर्कोमा जानुस् शिफ्ट छोड्दै नछोड्नुस् है अब ओके अनि क्लिक सर फेरि शिफ्ट छोड्दै नछोड्नुस् क्लिक समझ्यो अब अर्को साइड पनि गर्नुस् है ओके यो साइडको लागि यो हैन त्यो तल माथिदेखि सुरु गरेर तलसम्म ल क्लिक गर्नुस् ल अब छोडिदिनुस् अब सेभिङ राम्रोसँग आएको छ कि छैन 3D विन्डोमा हेर्नुस् एकपटक आएको छैन हैन बाङ्गे टेङ्गे आछ हजुर
तपाईँले गलत गर्नुभएको रहेछ है, हेर्नुहोस् यहाँ रोक्नुहोस् न। अब कन्ट्रोल जेड गर्नुहोस्। कन्ट्रोल जेड। अब हेर्नुहोस् यहाँ, हजुर अब म यहाँ सेलेक्टिङ टुलमा गएर अब हामीले यहाँदेखि सुरु गऱ्यो भने होइन, यहाँदेखि हामीले यसरी लिएर जाने होइन, माथि यहाँसम्म यसरी लिएर जान्छौँ है, यहाँदेखि माथिसम्म होइन। त्यस्तै गरेर अब ह्यान्डको यो पार्टमा पनि यहाँदेखि हामीले यसरी लिएर जानुपर्छ है, यहाँसम्म यस्तै गरेर लिएर जानुपर्छ है। त्यसको लागि सुरुमा तपाईँले यहाँदेखि सुरु गर्नुभयो भने अर्को चाहिँ यो साइडको यहाँ है, भनेपछि यहाँदेखि यहाँसम्म भयो। 2D विन्डोमा हेर्नुहोस् है, सुरुमा यहाँदेखि जहाँ ब्लू डट देख्नु भएको छ हो त्यहाँदेखि सुरु गरेर अर्को एन्डसम्म होइन। त्यसपछि सिफ्ट प्रेस गरेर यो यहाँ अर्को एन्ड यहाँ छ है, यो एन्डदेखि सुरु गरेर यो एन्डसम्म। त्यसपछि सिफ्ट नछोडिकन अब यो एन्डदेखि सुरु गरेर यो एन्डसम्म है, याद राख्नुभयो। ल अब गर्नुहोस् त, फ्री सेभिङ टुलले त्यहाँदेखि सुरु गरेर त्यहाँसम्म क्लिक सिफ्ट त्यहाँदेखि त्यहाँसम्म। अब चाहिँ यहाँदेखि त्यहाँसम्म छोडिदिनुहोस् त। अब 3D विन्डोमा हेर्नुहोस् त, सिधा सिधा गएको छ कि छैन, स्ट्रेट गएको छ होइन। हो त्यसरी गर्ने है। अब तलको पार्ट पनि सिलाउनु छ, त्यो चाहिँ हाम्रो सेगमेन्ट सेभिङले हुन्छ है। 2D फ्री सेभिङले पनि हुन्छ, तर फ्री सेभिङले भन्दा सेगमेन्ट सेभिङले अलि छिटो हुन्छ है। यसको दुई साइड ठिक छ। अझ एकपल्ट क्लिक गर्नुहोस् त, भएन। अब अर्को साइडको पनि सिलाउनुहोस् त यस्तै गरेर। सेलेक्टिङ टुलमा जानुहोस्, त्यसपछि डट डट गर्दै हेर्नुहोस् है। क्लिक गर्नुहोस् 3D विन्डोमा, त्यहाँदेखि अर्को साइडसम्म, त्यसपछि होइन त्यो भएन। यो ठिक छ, अनि यसमा त्यहाँदेखि त्यहाँसम्म माथिदेखि हेर्नुहोस्। अब माथिको पार्टदेखि तल होइन, माथिबाट जस्तै यहाँ हेर्नुहोस् त, अझै बुझ्नु भएर हुन्छ तपाईँले। यहाँ हेर्नुहोस् त, हेर्नुहोस् है, यहाँदेखि हामीले सुरु गऱ्यो होइन, यहाँसम्म होइन। त्यसपछि अब जहाँदेखि हामी यहाँदेखि सुरु गरेको थियो होइन, अब यो साइडदेखि घुमेर गएको छ होइन यो लाइन, भनेपछि हामी यही साइडबाट जानु पऱ्यो होइन। यसको यहाँदेखि सुरु गरेर लास्ट एन्ड कहाँ आएको छ, यहाँ आयो होइन। त्यसपछि अब अर्को साइडको सिलाउनको लागि जुन एन्डमा हामी पुगेको थियौँ त्यही एन्डको अर्को साइडबाट गर्ने है, यो साइडबाट अब है। त्यसपछि बल्ल तलको एन्डमा एन्ड गर्ने है, यहाँ आएर एन्ड गर्ने है। अब एकपटक राम्रोसँग हेर्नुहोस् त, एउटा यो पोइन्टदेखि सुरुमा यो भयो होइन। त्यसपछि हामीले यहाँ है यो पोइन्ट होइन, त्यसपछि यहाँसम्म गइसकेपछि यहाँदेखि तलसम्म है त। ल अब गर्नुहोस् त, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म स्ट्रेट गयो होइन। अब तलको सिलाउनुहोस् फ्री सेभिङले। उल्टो गयो 2D विन्डोमा हेर्नुहोस्, क्रस देखायो होइन, स्ट्रेट लाइन है, स्ट्रेट लिएर जानुपर्छ। 2D मा गर्नुहोस् त सजिलो हुन्छ होइन।
हजुर अब स्पेस प्रेस गर्नुहोस् त राम्रोसँग आएन त्यहाँ अलिकति फुल क्लिक गर्नुहोस् त त्यहाँ जुन ठाउँमा फुलेको छ हजुर यहाँ हेर्नुहोस् यो ठाउँमा है त्यहाँ नै रोक्नुहोस् त्यसरी नगर्नुहोस् यहाँ क्लिक गरेको छु है अब यहाँ 2D विन्डोमा कहाँ सेलेक्ट भयो यहाँ भयो हैन हजुर अब यो त हामीले फुलाको केबाट यो हामीले एडिट कर्व पोइन्टबाट हैन अब यसमा पोइन्ट यो टपको पोइन्टलाई क्लिक गरेर तल झार्नुहोस् है अब अर्को साइडको पनि त्यही गरिदिनुहोस् यो टपको पोइन्टलाई सेलेक्ट गरेर तल लिएर आउनुहोस् यसरी है अनि स्पेस अब अलि मिल्यो हैन हजुर यसलाई त हामीले यसरी मिलाउन सकिन्छ है त ल गर्नुहोस् त अब अरु एडजस्ट गर्नुहोस् त केही मिलाउनु छ भने अब यसलाई जुम आउट गरेर हेर्नुहोस् त कतै एकछिन अनि तलको पार्टलाई 2D विन्डोबाट तलबाट अलिकति लामो बनाइदिनुहोस् त्यसलाई अलिकति लङ बनाइदिनुहोस् एडिट प्याटर्नबाट है तलको लाइन दुईटाको सेलेक्ट गरेर नै माथिको ह्यान्डको ह्यान्डको बाट यो ह्यान्डको पार्ट सरी यो ओके यो र यो है यो हैन र अर्को पनि शिफ्ट प्रेस गरेर अर्कोलाई सेलेक्ट गर्नुस् तल ताल्नुस् अब स्ट्रेट है स्ट्रेट ल ठिक छ स्पेस अलिकति यहाँ बिग्रे जस्तो लाग्यो हैन त ह्यान्डको यो पार्टमा हैन यहाँ एकपटक क्लिक गरेपछि कुन ठाउँमा बिग्रेको छ 2D विन्डोमा देखिन्छ यहाँ एकपटक क्लिक गरे त्यसपछि अर्को साइडको पनि क्लिक गर्छु त्यो भयो हैन अब यहाँ 2D विन्डोमा त्यो पोइन्टलाई एडिट प्याटर्नबाट यो पोइन्ट र यो पोइन्टलाई अलिकति तल लिएर आउँछ है ओके अब एकपटक स्पेस प्रेस गर्छु बन्यो हैन अब अर्को साइडको पनि त्यही गर्नुस् त बनिसक्यो होला अर्को साइडको बनिसक्यो अर्को सिमेट्रिकल प्याटर्न भएको हुनाले भइसक्यो हैन ल अब यसको कलरिङ अरु केही मिस्टेक छ भने त्यो मिलाउनुस् त्यसपछि कलरिङ गर्नुस् है चारैतिर हेर्नुस् त कतै बिग्रेको छ छैन हैन छैन सर ठीक छ यसको कलरिङको लागि आफ्नै कलर राख्दा पनि भयो नभए यहाँको मार्भलसमै दिएको फेब्रिक राख्दा पनि हुन्छ है फुल ड्र्याग गर्नुपर्छ है यसो त्यसरी हुँदैन यहाँदेखि हैन त्यसरी नै हेर्नु त यति मात्र गर्ने हो भने यसरी पुरै बक्स भित्र पुरै हुनु पर्यो है ओके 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 सरी टी-शर्ट भइसक्यो हैन यसको लागि यसबाट हेर्नुस् जति पनि छन् चुज गर्दा हुन्छ माउस राखेपछि देखिन्छ कलर है यसको लागि यो गर्नु अब त्यो टी-शर्टमा क्लिक गर्नुस् गरे अब त्यहाँबाट ठुलो बनाउनु भए माथि तान्नुस्
यति ठिक छ सेलेक्ट अप खै अप यहाँबाट यहाँबाट अप हुन्छ ओके ओके सर ह्यान्डको लागि छुट्टै राख्ने हो भने छुट्टै एउटा एड फेब्रिक जुम इन गरेर हेर्नुहोस् ठिक छ सर त्यसपछि अब यसलाई एक्सपोर्ट गरेर लिएर जान्छ ओके अप सर्भिस स्पट ओबिजे फोनमा थियो ए मै रहेछ मार्भलस प्रोजेक्ट ठिक छ यसमा message I cancel क्यारेक्टर क्रिएटर open old man यसमा त हजुर ठिक छ अब यसको सबै क्लोथ डिलिट गरेर टी सर्ट मात्रै डिलिट गर्दा हुन्छ यसको हैन किनकि हामीले टी सर्ट मात्रै लिएर आएको छौँ र टी पोजमा राख्नुहोस् यसलाई टी पोज बल्ल फिटिङ आउँछ कपडा है मुभ टुल लिएर अलिकति माथि बिस्तारै माथि लिएर जानुहोस् मुभ टुलले पाइभट पोइन्ट चेन्ज गर्नलाई पाइभट पोइन्ट अलिकति अगाडि लिएर आउनुहोस् त ग्रीन कलरकोले पछाडिको नि बिग्रियो है पछाडिको अलिकति मिलाउनु पर्छ दुईतिर हेर्नुपर्छ हामीले ल ठिक छ अगाडि हेर्नुहोस् त ठिक छ हैन अब यसको यसलाई ओके कहाँ गयो त्यो सर्टलाई सेलेक्ट गर्नुहोस् ओके सर्ट स्किन एप्लाई ठिक छ क्लोज बस मेल यसमा के बिग्रियो यसमा अलिकति त बिग्रिन्छ म्यानुअली मिलाउनुपर्छ क्लोथलाई सेलेक्ट गर्नुहोस् पहिला सेलेक्ट छ मलाई एडिट मेस स्कल्प्ट अलिकति निकाल्दा हुन्छ त्यहाँ जोइन्ट छ अलिकति केयरफुली गर्नुहोस् है ह्यान्डको पार्टमा
त्यो धेरै नगर्नुहोस् है। कस्तो सानो रेडियस आज डिडी ड्यासेस इन्टेन्सिटी भनेको एरएसएसमा चाहिँ इन्टेन्सिटी इन्टेन्सिटीलाई बढाएर यो अलिकति बढी ठाउँमा मतलब मायामा ब्रसको स्ट्रेन्थ हैन, स्ट्रेन्थ र साइज थियो नि त्यस्तै रेडियस भनेको साइज भयो, इन्टेन्सिटी भनेको स्ट्रेन्थ भयो है। ओके ओके यसको भर्टेक्स मिलाउनु पर्छ ल, भर्टेक्सबाट मिलाउँदा पनि हुन्छ है। अनि यो भर्टेक्स मुभ टुल यो अनि यो मुभ टुल अलि अलि के भन्छ यो अर्कै सिलेक्ट छ यो के यो ठिक छ मोटर ठिकै छ। यो साइडमा अलिकति बेग्लै रहेछ, यसलाई स्कल्पबाटै मिल्छ। रेडियस सानो छ यसको, त्यही भएर ठिक छ। ठिकै छ। त्यहाँ जोइन्ट थियो हैन हाम्रो, हजुर ठिक छ। ओके यसलाई हटाउन सक्छ कसरी हेर्नु? हजुर एडिट मेसमा फेरि क्लिक गर्नुस्। अर्कै पोज ठिक छ। समासहरू मिलाउनु पर्छ ल। हजुर सम मिलाउनु पर्छ, यसमा पनि मिलाउनु पर्छ। अलिअलि त मिलाउनु पर्छ, अलिकति त केही हुँदैन, अलिकति भएको ठाउँमा हैन, अलिक धेरै भएको ठाउँमा चाहिँ मिलाउनु पर्छ है। एनिमेसन दिँदा अलिकति गाह्रो हुन्छ, त्यही भएर है। ल आजलाई मार्भलसमा अरू कपडा पनि ट्राई गर्नुहोस् है। अनि यसलाई अलिकति राम्रोसँग बनाउन ट्राई गर्नुहोस्, अघिको प्यान्ट हैन। आजलाई प्र्याक्टिस गर्नुहोस् है। ल बाई।